त सबै किताबमा छ नि अनि पढ्नु पर्दैन एन्सर मिलाउनु पर्दैन एन्सर चाहिँ के अनि किताब डायरी आफै गरेर मिलाइदिने हो ल ल अब यसमा जाउँ नौ नम्बरमा मकै बालीमा देखिने मध्ये अमेरिकन फौजी किराको वैज्ञानिक नाम के हो ल भन्नुहोस् अघि नै एकजना पुरै एकदम जान्ने जान्ने भएर भनिरहनु भएको थियो नि ल भन्नुहोस् अब मिलाउनुहोस् अमेरिकन फौजी किराको नाम के हो ल फल आर्मी अमेरिकन फल आर्मी होम पनि भन्छ ल ल मिलाउनु त साथीहरू ल हो बल्ल मैले मान्छु नि तपाईँलाई बल्ल मैले मान्छु नि ल खै के अरे के राईजी हुनुहुन्थ्यो रुसका होइन के राई रे नामै बिर्से ल ल के राईजी ल भन्नुहोस् त अब अब आयो तपाईँको चाहिँ हो अमेरिकन फल आर्मी ल जान्न पऱ्यो क्या जान्न पऱ्यो ल अब यसको के हो यसको राइट एन्सर के हो स्पोडपटेरा फुजिप्टेरा है स्पोडपटेरा फुजिप्टा हो अब फौजी मात्रै किरा फौजी किरा मात्रै भने के हुन्थ्यो माइक्समेय सेप्रेटा है फौजी किरा मात्रै भने के हुन्थ्यो माइक्समेय सेपरेटा है अनि त्यसपछि फाइलोफ्या रुगो भने के हो फाइलोफेगा रुकोसा भनेको के हो ल भन्नु साथीहरू बिको फाइलो फ्या रुगोसा भनेको के हो हो खुम्रे किरा अथवा व्हाइट ग्रफ भन्छ नि खुम्रे किरा अथवा व्हाइट ग्रफ है त खुम्रे किरा अथवा वाइट ग्रप पनि भन्छ है अब एग्रोटिस इफिसिलन अथवा एग्रोटिस सेकेटम भन्छ यो चाहिँ के हो एग्रोटिस इफिसियल अथवा इफिसिलन भनेको के हो यो चाहिँ कटोम यो चाहिँ कटोम है त हो यस्तो किराहरू चाहिँ यी सबै केमा लाग्ने मगैमा लाग्ने मगेमा फेरि मगै मात्र लाग्छ भन्ने नसोच्नु यिनी चाहिँ के हो कोही कोही पोलिफ्याक पनि हुन्छ र अरूमा पनि लाग्छ है यो चाहिँ अलिकति ब्रोड ढङ्गले चाहिँ पढ्नु पऱ्यो ब्रोड ढङ्गले पढ्नु पऱ्यो यसरी चाहिँ तपाईँको याद गरेर पढ्नु अब चाहिँ याद हुन्छ है ल ल अब टेनमा जाउँ ल अब मकै बालीमा देखिने ध्वासे थोप्ले रोग ग्रे लिफ स्पट अथवा जिएलएस भन्छ जिएलएस सहन सक्ने मकैको जात कुन हो अब श्यामजी वन्स अगेन भन्ने वन होइन कि यो के चाहिँ प्रमोद खरेल हो र म चाहिँ पुरा गायक गाउनु गीत गाउनलाई वान अगेन वान अगेन भन्ने त्यस्तो होइन नि रेकर्डेड हेर्ने अब लाइभ छोडिँदैछौँ रेकर्डेड हेर्ने कि भने क्लासमा ध्यान दिएर सोध्ने है ल मकै बालीमा देखिने ध्वासे थोप्ले रोग ग्रे लिफ स्पट जिएलएस भन्छ सहन सक्ने मकै जात कुन हो गणेश एक मनकामना एक र तिन देउती हिलफुल पहेँलो माथिका सबै सिधा छ यो पनि के छ कृषि डायरीमै छ होइन कृषि डायरीमै छ छ नि कृषि डायरीमा ल ठिक छ अब हेर हेर्दा दिलबहादुर रोक्याजी अब यस्तो गर्नु भएन है जानी जानी गल्ती निर्मला विष्टजी जानी जानी गल्ती गर्नु भएन ल सबै है जिएलएसको चाहिँ रेसिडेन्ट भेराइटी भने सबै गणेश एक पनि हो मनोकामना एक पनि हो तिन पनि हो देउती अथवा हिलफुल पहिरो सबै है ल ल सबै डायरीमै छ हेर्नुहोस् त डायरीमा हो कोइसन धेरै फेरि तपाईँलाई के विचार क्वेसन धेरै फेरि डायरीकै आउँछ डायरीकै आउँछ त्यही भएर मैले डायरी नै कपी गरिदिएको डायरीकै राखिदिएको ल एडभान्समा पनि मस्त छ सर भन्नुभयो हो छ त हेर्न पर्यो नि हेर्न पर्यो सबै छ त किताबमा ल अरू पनि पढ्नुहोस् ल अब अब भनौँ नेपालको पहाडी क्षेत्रमा बढी मात्रामा कुन चाहिँ सिन्दुरी देखा पर्छ ल भन्नुहोस् त बढी मात्रामा कुन चाहिँ सिन्दुरी देखा पर्छ यल्लो रस देखा पर्छ ब्राउन रस देखा पर्छ स्टिम रस देखा पर्छ अथवा लुज स्मार्ट देखा पर्छ कुन देखा पर्छ ल भन्नुहोस् त पहाडमा ल यो त बिगार्ने हुनुहुन्न नि साथीहरू हो ख्याल गर्नु पऱ्यो है पहाडी क्षेत्रमा अब हेर त राव रावत कमल ल बर्बाद अब यहाँ मैले सिधै सिन्दुरे भनिरहेको छु रस्ट भनिरहेको छु त फेरि डिको कसरी आयो स्मर्ट कामला आयो यो त मैले तपाईँलाई यसै राखेको अप्सन हो नि ल पहाडी क्षेत्रमा के देखिन्छ भन्दा यल्लो रस्ट पहाडी क्षेत्रमा देखिने भनेको के हो यल्लो रस्ट बढी देखिन्छ पहाडी क्षेत्रमा यल्लो रस्ट है तराई क्षेत्रमा के देखिन्छ ब्राउन रस्ट तराईको क्षेत्रमा के देखिन्छ ब्राउन रस्ट अब लुज स्मर्ट चाहिँ तपाईँ तराई पनि देखिन्छ माथि पनि देखिन्छ तर लुज स्मर्ट चाहिँ रस्ट होइन है यो चाहिँ कालो पक्कै फरक हो अब स्टिम रस्ट चाहिँ तपाईँको अहिलेसम्म यहाँ चाहिँ देखिएको छैन आयो भने यसले दोस्त पाल्छ है स्टिम रस्ट पनि भन्छ यसलाई रेड रस्ट पनि भन्छ ब्ल्याक रस्ट पनि भन्छ है त यो कुरा यो विश्वको लागि सबभन्दा खतराको रूपमा आएको भनेको यो चाहिँ स्टिम रस्ट अहिले वर्ल्डमा सबभन्दा चाहिँ विट ब्रिडरहरूलाई च्यालेन्ज के छ भन्दा सबभन्दा च्यालेन्ज भनेको यो स्टिम रस्ट है त स्टिम रस्टको चाहिँ तपाईँलाई एउटा यो कुरा सोध्छ युजी नाइन्टी नाइन भनेर है यो चाहिँ स्टिम रस्टको चाहिँ तपाईँको के हो यो स्टेन हो है स्टिम रस्टको स्टेन युजी नाइन्टी नाइन भनेर युगान्टामा नाइन्टिन नाइन्टी नाइनमा यो चाहिँ तपाईँको पत्ता लगाएको यो रस्ट है स्टिम रस्ट पनि भन्छ ब्ल्याक रस्ट पनि भन्छ तपाईँको रेड रस्ट पनि भनिदिन्छ कतिपय ठाउँमा है यो ठाउँ हो अनुसार तपाईँको अनुसार फरक फरक हुन्छ के है सबैको एउटै हो सेन्स है योसँगै यो युजी नाइन्टी नाइन भन्ने सम्झिनु पर्यो अब यही युजी नाइन्टी नाइन जिन रेस्टेन्टको चाहिँ भएको भेराइटी भने कुन हाम्रो चाहिँ विजय भेराइटी है विजय भेराइटी लगायत अहिले चाहिँ धेरै चाहिँ पछिल्लो निकालेको जाउँहरूमा यो युजी नाइन्टी नाइनको केही जिनहरू लगभग धेरै गाउँहरूमा हामीले राखेका छौँ है धेरै गाउँहरूमा छ हाम्रो ल यो याद गर्नु पऱ्यो है यो, यो कुराहरू ल अब यहीको गाउँ बालीको उत्पादन क्रममा निषेधित रोग कुन हो गाउँ बालीको बिउ उत्पादनको क्रममा निषेधित रोग कुन हो ल भन्नुहोस् त पक्सिनिया ग्रामिस टिटिसाई पक्षिनिया स्टिरिफर्मिस है पुष्टि लाग्नु टिटिसाई टिलाटिया इन्डिका अथवा टिलाटिया क्यारियस ल कुन हो ल भन्नुहोस् त गाउँ बालीको निषेधित रोग है गाउँ बालीको निषेध रोग भन्यो भने कुन हो रोग त थाहा पाउनुहुन्छ नि पहिला रोग थाहा पाउनु पऱ्यो क्या अनि मैले त यहाँ पोजिटिभ एजेन्ट लेखिदिएँ है पोजिटिभ एजेन्ट लेखिदिएँ अब सिधै त्यो लेख्दा भए के हुन्थ्यो थाहा पाउनुहुन्थ्यो अब पोजिटिभ एजेन्ट कतिजनालाई जान्नुभएको कतिजना जान्नु भएको छैन यो चाहिँ पढ्न पर्छ भनेर मैले यो राखिदिएको है पढ्न पर्छ भनेर राखिदिएको है ल यो चाहिँ ख्याल गर्नु आएको छ ल हो पक्षिनीय ग्रामिस स्टिटिसाई भन्यो भने के हो यो चाहिँ स्टिम रस्टको कुरा भयो भन्यो स्टिरिफरि के हो यो चाहिँ यल्लो रसको कुरा भयो अनि पक्षिनीय रिकन्डिटा भन्यो भने के हो यो चाहिँ ब्राउन रस्टको कुरा थियो उस्टिलाको नुटा टिटिसाई भन्यो भने के हो यो चाहिँ लुज स्मर्ट है यो पिलाको नुटा टिटिसाई भने लुज स्मर्ट यो टिलाटे इन्डिका अथवा टिलाटिया क्यारियर्स भन्यो भने थियो हिल बन्ड अथवा कर्नाल बन्ड भन्छौँ जो माछाको गन्ध जस्तो प्याच्च गन्ध आएको चाहिँ स्मेल आउँछ नि गाउँमा हो त्यो भनेको के हो टिलाटिया इन्डिया फिस्सी स्मेल फिस्सी फाउल स्मेल भन्छ नि हो यो टिलाटिया इन्डियाको कुरा कर्नाल बन्ड पनि भन्छौ हिल बन्ड पनि भन्छौँ होइन यसलाई के गरिन्छ हट वाटर ट्रिटमेन्टको कुरा गरिन्छ यस्तो कुराहरू हामीले के गर्नु पऱ्यो याद गर्नु पऱ्यो है याद गर्नुपऱ्यो र तपाईँलाई अर्को क्वेसन मैले यसमा थप थपप्रति प्रश्न गरेँ यदि कुनै पनि गाउँमा उष्ट लाग्यो नुडा टिटिसाई छ भने बिउ उत्पादन क्रममा छ भने हामीले कतिको आइसोलेसन डिस्टेन्स मेन्टेन गर्नुपर्छ यदि त्यसको खेतको नजिक है कुनै यस्तो देखियो भने मिनिमम कति आइसोलेसन डिस्टेन्स मेन्टेन गर्नुपर्छ ल बिमलाजी गल्ती गर्न भएन है नाम निकालेको मान्छेहरूले पनि कि टाइपिङ मिस्टेक भन्नु पऱ्यो दुई सय पचास भनेर है यो त झन्लाई कुरा दुनियाँलाई थाहा भएको कुरा हो है एक सय पचास आठतिर हो तपाईँको थाहा छ मलाई बुझिहाल्छु कुरो ल एक सय पचास मिटरको आइसोलेसन डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने है त ल यदि कुनै उसमा अब यो चाहिँ लागेको छ भने के गर्ने हामीले यो चाहिँ तपाईँको देखिया छ भने यस्तो अवस्थामा के गर्ने हामीले चाहिँ सिड ट्रिटमेन्ट गर्ने है सिड ट्रिटमेन्ट गर्ने अब सिड ट्रिटमेन्ट केले गरिन्छ नर्मल्ली तपाईँले भाइटाभ्याक्सले गरिन्छ गर्न चाहिँ अरू फङ्गिसारले पनि गर्न सक्नुहुन्छ तर मोस्ट कमनली हामीले के गर्छौँ यसलाई ट्रिटमेन्ट गर्नलाई हामीले भाइटाभ्याक्स चाहिँ युज गर्छौँ है भाइटाभ्याक्स चाहिँ युज गर्छौँ त्यो कुरा चाहिँ यसो याद गर्नु पऱ्यो है है भाइटाभ्याक्स चाहिँ कमनली भाइटाभ्याक्स चाहिँ युज गरिन्छ त्यो चाहिँ यसो सम्झिराख्नु पर्ला है त ल यो कुरा चाहिँ भयो है यस्तो चाहिँ अब यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन मध्येमै पर्छ कि है ख्याल गर्नुपऱ्यो है साथीहरू ल अब तेह्रमा जाउँ आलुको पुतली अथवा पोट्याटो ट्युबर मत अथवा पिटिएम पनि भन्छौँ होइन यसको वैज्ञानिक नाम के हो साइन्टिफिक नेम के हो यसको डोरेलस ओरिन्टालिस हो फाइलोफ्या रुगसा हो पोथरी मैया उपलेला हो अथवा अलबदेव हो ल भन्नु त साथीहरू ए गणेशजी बर्बाद रामकुमार उपाध्याय भएन है डी अनिल विष्टी भएन है ल सिपी शर्माजी भएन रन्जिता पनि भएन मनोजीको पनि भएन अरू मिलेको भए मैले भने मिलेको ल विवेकजी ठिक छ ल जिडी के हो नामै थाहा छैन जिडी भएन ल है सिम्पल यसमा सिम्पल सजिलो तपाईँले यदि घोक्नुहुन्छ भने घोग्नलाई पनि एउटा सजिलो आइडिया छ है घोक्नालाई पनि सजिलो आइडिया छ एउटा आइडिया दिन्छु म तपाईँलाई पोट्याटो ट्युबर मोथ पिटिएम भन्छ पिटिएम पी भने पीबाट यसो सम्झिन पर्यो पीबाट पोथरी मैया पिटीबाट पोथरी मैया भनेर सम्झिनु पऱ्यो कि पिटीबाट पोथरी मैया ओपर कुलेला है पोथरी मैया अपर कुलेला यहाँको पी यसको टी अनि मैयाको एम है पिटिएम भनेर यसरी सम्झिनु पऱ्यो पिटिएम पोथरी मैया ओपर कुलेला है त पिटिएम भनेको पोथरी मैया अपर कुलेला यसरी सम्झिनु पऱ्यो है यस्तो क्वेसनमा मिस्टेक गर्नु भने एकदम सजिलो सजिलो धेरैचोटि आउने है यसलाई के भन्छ आलुको जोता पुतली पनि भन्छ होइन जोता पुतली भन्ने भन्छ यो चाहिँ तपाईँको आलुको दुइटै स्टेजमा एउटा चाहिँ तपाईँको हामीले ग्रोथ एन्ड डेभलपमेन्टको बेलामा अथवा फिल्डको अवस्थामा पनि देखिन्छ र अर्को अवस्थामा यो कहाँ देखिन्छ स्टोरेज अवस्थामा पनि देखिन्छ है दुइटै अवस्थामा देखिन्छ अब तपाईँलाई क्वेसन सोधिदिन्छ अब तपाईँलाई क्वेसन के सोध्दा सोध्न सक्छ अलिकति आलु लजिकल्ली आलुको पोट्याटो ट्युबर मोच छ जुन आलुको पुतली छ यसले सबैभन्दा बढी क्षति कुन अवस्थामा गर्छ भनेर सोध्छ कुन अवस्थामा गर्छ होला ल भन्नुहोस् त फिल्डको अवस्थामा गर्छ अथवा स्टोरेज गरेको अवस्थामा कुन बेलामा यसको बढी क्षति हुन्छ हो कुन बेला बढी क्षति हुन्छ भन्दाखेरि यसको चाहिँ अब बोथ होइन है बोथ बोथको अप्सनै दिएको छैन त मैले बोथको त अप्सनै भनेको छैन फिल्डमा हुन्छ कि स्टोरेजमा हुन्छ दुईवटा मात्रै कुरा हो हो त्यसमा हामीले के गर्नु पर्यो सबभन्दा बढी क्षति चाहिँ तपाईँको स्टोरेज अवस्थामा स्टोरेज अवस्थामा किन भन्दाखेरि फिल्डको कुरा त तपाईँले फिल्डमा पनि देखेर कन्ट्रोल गर्न सक्नुहुन्छ तर स्टोरेज गरेर राख्नुभयो भने भित्रै के गर्छ त्यो आलुमा चाहिँ फुल पार्छ चा, फुल पालेर पुतनी निस्किन्छ फेरि त्यसले फुल पारेर चाहिँ के गर्छ आलु भित्र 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 कुहाइदिएर के हुन्छ पुरै सडाइदिन्छ अनि एक्कासी निकाल्ने बेला मात्रै थाहा हुन्छ हामीलाई है त्यो भएर यो चाहिँ तपाईँको एकदमै डेन्जर है यो चाहिँ स्टोरेजको बेला एकदमै टेन्सन है त ल यो कुरा ख्याल गर्नु पऱ्यो ल यिनको फेरि मिनिङ भन्नुभएको साथीहरूले यो डोरिस ओरिन्टालिस भन्यो नि रेडियन्ट आलुमा जुन रातो कमिला हुन्छ नि रातो कमिला हो त्यसको नाम भनेको के हो डोरिस ओरिन्टालिस अब रेडियन्ट यो पनि ठुलो समस्या हो पहाडी क्षेत्रमा विशेष गरी पहाडी क्षेत्रमा जहाँ सिँचाइको सुविधा कम छ यो त्यस्तो ठाउँमा हामी आलु लगायो भने यो रातो कमिला चाहिँ तपाईँको एकदम ठुलो समस्या यसले सुरुङ बनाएर के गरिदिन्छ यसले आलुमा सुरुङ बनाएर चाहिँ के गरिदिन्छ आलुलाई ध्वस्त बनाइदिन्छ है त आलुको चाहिँ तपाईँ स्ट्रक्चरै चेन्ज गरिदिन्छ है यो कुरा डोरेलसोरेन्ट छ रेड एन्डको कुरा है यसलाई केतुकी परि प्रयोग गरिन्छ भन्छ नि यो गर्नु होला अब फाइलो फ्याका रुको छ भनेर बुझिहाल्नु भयो व्हाइट ग्रफको कुरा भयो काँको काँक्रो तथा काँडाको फपटे हो त्यो छुट्टै हो त्यो रेड त्यो रेड बिटल छुट्टै हो त्यो रेड बिटल छुट्टै हो है त गणेशजी त्यो रेड रेड पम्किन बिटलको कुरा गर्नुभयो तपाईँले है यो डोरेल डोरेन्टाले यो छुट्टै कुरा हो ए यो चाहिँ तपाईँ रेड एन्डको कुरा रेड एन्ड के अरे सन्देश कुमार मल्ल मुगुजी रेड एन्डको औँला फेरा चाइलोस होइन है रेड एन्डको होइन रेड पम्किङ बिटलको औँलाको फोरा कोलिस पनि भन्छ चाइलोस पनि भन्छ है औँलाको खोरा कोलिस भने त छुट्टै कुरा अहिले नाति त्यो क्वेसन पनि मैले राखेको छु एउटा ल रेडियन्टको डोरिट वरेन्टालिस है याद गर्ने है याद गर्ने साथीहरू एकदमै रङ पढ्नु भएन चाहिँ के यसको यो तपाईँले धेरै गाह्रो मान्ने टपिक पनि हो त्यो भएर मैले गाह्रो मान्ने टपिकबाट सुरु गरिदिएको तपाईँलाई है ल अब यसमा जाउँ चौध नम्बर आलुमा देखिने पछौटे डडुवा के कारण लाग्छ आलुमा देखिने पछौटे डडुवा के कारण लाग्छ अल्टरनेरिया सोलानी कारण लाग्छ फाइटुक थोरै इन्फेस्टेसनको कारण लाग्छ सिन्ट्राइकम इन्टोबिटिकमको कारण लाग्छ सिउडोमना सोलानी सेराउन्डको लाग्छ के लाग्छ यो चाहिँ सजिलो छ है यो चाहिँ के लाग्छ आलुमा देखिने पछौडी टोडा पछौडी भनेको पी है लेट है पछि पछि भनेको के हो फाइडोप छोरा इन्फेस्टेन्स है पछि भनेको के हो फाइटोप छोरा इन्फेस्टेन्सको कारणले अब अल्टरनेटिभ सोलानी भए के हुन्थ्यो अर्लिप्लाइटको कुरा हुन्थ्यो हर्लिप्लाइटको कुरा हुन्थ्यो हो यस्तो कुराहरू चाहिँ हामीले के गर्नु पऱ्यो सामान्य कुरा हुन् र धेरैचोटि सोध्ने क्वेसन हुन् यो चाहिँ तपाईँको जनरली याद गर्नु पऱ्यो ल अब अब आइरिस फेमाइन यो पनि सोधिरहने क्वेसन मध्येमै पर्छ है यो चाहिँ प्रमुख चाहिँ तपाईँ यो प्याथोलोजी पढ्ने बेला अथवा प्रोटेक्सन पढ्ने बेला प्रमुख घटनाक्रम मध्येमा यो पनि एउटा चाहिँ महत्त्वपूर्ण घटना हो आइरिस फेमाइन भन्छ अठार सय पैँतालिस एडीमा कुन रोगसँग सम्बन्धित रहेको छ भने कुन रोगसँग हरि ब्लाइट अफ पोट्याटो लेट ब्लाइट अफ पोट्याटो वाट डिजिज अफ पोट्याटो ब्याटर विल्ट अफ पोट्याटो अब कुन हो यो चाहिँ तपाईँको यो त धेरै मिलाउनु छ यो चाहिँ लेट ब्लाइट अफ पोट्याटो आलुमा चाहिँ तपाईँको आइरिसमा आयरल्यान्ड आयरल्यान्डमा आलु चाहिँ के थियो त्यहाँको मेजर स्टेबल फुड थियो निर्मला विश्वजी गल्ती गर्नु भएन है गल्ती गर्नुभयो मेजर स्टेबल फुड भनेको के थियो जसरी हामीले चाहिँ भात खाने जुन हामी भातेछौँ त्यसै गरी के छन् त्यहाँ चाहिँ आलु खाने आलुवाला मान्छे छन् है आलु, आलु बढी उत्पादन हुने चिसो ठाउँमा युरोपियन रिजनको कुरा भयो र आलु खाँदा क्रममा हो यो आलुको कारणले गर्दा के भयो आलुको उत्पादन यो लेट प्लाइट कारणले गर्दा के भयो आलुको उत्पादन वात्तै घट्यो आलुको उत्पादन वाट्टै घट्यो है र त्यसपछि के भयो मान्छेले खान नपाएर चाहिँ मान्छे तपाईँको दसौँ लाख मान्छेहरू चाहिँ मरे है तपाईँको चाहिँ बिसौँ लाख मान्छेहरू त्यहाँबाट बसाइ सर्न बाध्य भए है त्यो कुरा भन्छ यो नाइन्टिन के अरे अठार सय पैँतालिस कुरा अब सुरु त अलिकति अगाडिबाट भयो तर अठार सय पैँतालिसमा तपाईँ म्याक्सिमम एक् एक्सट्रिम लेभलमा पुगेको भावनाले यो चाहिँ अठार सय पैँतालिसलाई यो मान्छ है तर यसको सुरुवात चाहिँ अलिक अगाडिबाटै भएको भनिन्छ है फेरि एकैचोटि फेरि एक त्यही वर्ष मात्रै मरेको होइन यो चाहिँ अगाडि वर्षबाट चाहिँ यसको सिक्वेन्समा आउँदै यो अवस्थामा चाहिँ म्याक्सिमम पुगेको कुरा है त ल अब काउली समूहमा सबभन्दा बढी क्षति गर्ने किरा कुन हो काउली बालीमा सबभन्दा बढी क्षति गर्ने किरा कुन हो पुलोटेला जाइलोस्टेला हो पाइरिस ब्रासी केसी नेपालसिस हो लिटेरा हो लिफापिस इरिसिप छेमी हो ल भन्नुहोस् त साथीहरू काउली बालीमा सबैभन्दा क्षति गर्ने अब यो चाहिँ के हो मैले सिधा सिधा नाम लेखिदिएँ भने जान्नुहुन्थ्यो अब यो साइन्टिफिक नेम लेखिदिएन के भयो साथीहरू ज्वरो आएको कुरा त्यति मात्र अर्कै पनि होइन अब यसलाई जान्न पर्यो के पुलुटेला जाइलिस्टेला भनेको के हो भनेर डायमन्ड ब्याकमा भनेर जान्नु पऱ्यो है इट्टा बुट्टे पुतली भनेर जान्न पऱ्यो पाइरिस ब्रासिकेसी ब्रासी केसी नेपाल यो चाहिँ क्याबेज क्याबेज बट बटरफ्लाइ भन्छ होइन बन्दाको पुतली भन्छ अनि स्पोटेरा लिटुरा भनेको के हो टोब्याको ल अनि लिफाफी इराफिम भनेको के हो यो चाहिँ एफिड हो है अब यो काउली समूह सबभन्दा बढी दुःख दिने भनेको के हो प्लुटेला जाइलोस्टेला इट्टा बुट्टे पुतली है त इट्टा बुट्टे पुतली पुलुस्टेला केले प्लुटेला जाइलोस्टेला भन्छ है अब भन्दामा सबभन्दा दुःख दिने भनेको कुनले हो पाइरिस ब्रासिकेसी नेपाल है नेपाल कन्डिसनमा है पाइरिस ब्रासिकेसी नेपाललेन्सिस हो यस्तो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो यो जान्न पर्यो के यसो सम्झिन पर्यो है सम्झिन पर्यो यो साइन्टिफिक नेमले साथीलाई धेरै गाह्रो बनाउँछ यो चाहिँ यसो हेर्नुहोस् है एकदमै ध्यान दिनुहोस् यस्तो टाइपले पनि सोधिदिन सक्छ ल अब अर्कोमा जाउँ लहरे तरकारी बाली बालीमा कुन समयमा बढी रेड पम्किन बिटल रातो खपटे देखा पर्छ भन्यो अब साइन्टिफिक नेम के हो भने पनि जानिन्थ्यो सजिलो थियो है कुन अवस्थामा देखि तरकारी बालीमा कुन समयमा रेड पम्किन बिटल बढी देखिन्छ रातो खपटे है वर्षा सिजनमा देखिन्छ बसन्तै सिजनमा देखिन्छ हिउँदै सिजनमा देखिन्छ माथिका सबै देखिन्छ ल भन्नु साथीहरू यो चाहिँ जसले कन्सेप्ट बुझ्नु भएको छ उहाँले मात्रै मिलाउनुहुन्छ कन्सेप्ट नबुने साथीहरू मिलाउनुहुन्न ल विवेकजीको पनि बिग्रिएको छ है विवेकजीको पनि बिग्रियो वीरेन्द्रजीको ठिक छ डम्बर केसीजीको ठिक छ मौसम फुल मगरको ठिक छ सदीक्षाको ठिक छ सिर्जनाजी ठिक छ रन्जिता ठिक छ राधिका ठिक छ मैले सबैको एन्सर हेरिरहेको छु है नारायणजी ठिक छ एन्सर नमिलाउनु भनेको छैन है दिपकजीको ठिक छ ल लहरा तरकारी बाली विन्टरमा हुन्छ सोसी ल ठिक छ ठिक छ के छ हेरौँ ल ल राज भट्ट ठिक छ श्यामजी ठिक छ अर्जुन महतोजी मिलेन है तपाईँको अर्जुन महतोजीको भनेन मिलेन शीतलजी ल ठिक छ ल पुनम यादव ल ठिक छ मनोजीको पनि मिल्यो ल अरू नाम मैले नलिएको साथीको मिलेको छैन है ल गणेशजीको भएन त्यही भएर मैले नाम नलिएको ल नाम नलिएको साथीको मिलेको छैन जिडिजीको ठिक छ अब यो बुझ्न पर्यो जस्तै लहरे तरकारी बाली कुन समयमा बढी चाहिँ रेड पम्की बिटल देखिन्छ अब ठिक छ तपाईँले भनेको लहरे तरकारी बाली हिउँदमै गर्नुहुन्छ है बर्खामा तपाईँले काँक्रो परेर गर्नुहुन्न होइन बर्खामा गरिँदैन त्यही भन्न खोज्नु भएको के रे के महतोजी रे अर्जुन महतोजी है विन्टरमा बढी गर्नुहुन्छ विन्टरमा के के गर्नुहुन्छ ल यसो याद गर्नु पर्यो याद गर्नु पर्यो याद गर्नु पर्यो यो रेड पम्किन बिटल है अब रेड पम्किन बिटल फर्सी है फर्सी कहिले लाउनुहुन्छ हिउँदमा लाउनुहुन्छ कि बर्खामा लाउनुहुन्छ अथवा बरसन्त सिजनमा लाउनुहुन्छ सम्झिनु पर्यो यसो याद गर्नु पर्यो कन्सेप्ट त सम्झिनु पर्यो हो बर्खामै हुन्छ बर्खामै हुन्छ तर बर्खामै हुने क्रममा हामीले के गर्छौँ यसलाई हामीले कहिलेकाहीँ हामीले के गर्छौँ भन्दाखेरि अक्सिजन निकाल्छौँ अक्सिजन जुन इस्कुस निकाल्छौँ त्यसपछि हामीले के गर्छौँ काँक्रो करेर निकाल्छौँ चैत वैशाखको बेला हामीले निकाल्छौँ नि जाडो मौसममा के गर्छौँ पुसमाघमा हामीले नर्सरी राख्छौँ पुसमाघमा नर्सरी राखेर पुसमाघमा नर्सरी राखेर हामीले के गर्छौँ फागुनमा हामीले लगाउँछौँ फागुन चैतमा लगाइसकेपछि त्यो बेला के हुन्छ अरू बेला अरू हरियो चिज केही पनि हुँदैन सुक्खा सिजन हुन्छ बढी गर्मी हुन्छ ड्राई हुन्छ ह्युमिडिटी पनि कम हुन्छ हो त्यो सिजनमा त्यो सिजनमा जहाँ हरियो छ त्यहीँ देखिन्छ र त्यो मध्ये पनि बढी चाहिँ तपाईँदेखिको इस्कुस भयो फर्सी भयो यो लगायत चिजमा देखिने हो नि हो त्यो भएर बसन्तै सिजनमा चैत वैशाखको बेलामा बढी देखिन्छ रेड पम्पकिन इन्भिटर है रातो खपटे भनिन्छ औँलाको फोरा फोबी खोलिज भनेको हो यसैको नाम हो है उता रेड एन्ड भनेको डोरिस ओरेन्टालिस हो है रेड पम्पकिन बिटल र रेड एन्ड फरक कुरा हो है त यो चाहिँ खपट्टा यो चाहिँ कोलेप्टेरा अन्तर्गत हुनु पऱ्यो है यो चाहिँ यसले स्क्रापिङ गरेर चिउन गरेर चाहिँ यसले पातको चाहिँ जाली बनाएर खाइदिन्छ जाली बनाइदिन्छ है पुरै हरियो पातहरू चाहिँ कोपारेर खाइदिने हो दिउँसो समयमा के हुन्छ पातको तलतिर बसदिन्छ बिहान साँझ के हुन्छ माथि बसेर खाइदिन्छ है त यो ख्याल गर्नुपऱ्यो ख्याल गर्नु पऱ्यो बसन्ती सिजनमा है जब हामीले अफ सिजन गरिन्छ चा बढी चै तपाईँले सिजनको बेलामा यो भेट्नुहुन्छ अफ सिजनको बेलामा है अफ सिजन भनेको के हो नर्मली हामीले चाहिँ लहरी तरकारी अथवा काँक्रो फर्सीसम्म कहिलाउनुहुन्छ का बर्खामा लाउनुहुन्छ त्योभन्दा अगाडि अफ सिजनको बेलामा चैतको बेलामा चैत पैसा हामीले लगाउँछौँ नि हो त्यो सिजनमा देखियो है त साथीहरू क्लियर हुनुभयो ल अलिकति कन्सेप्ट लिएर भयो भने बल्ल बुझिन्छ कन्सेप्ट लिएर पढेन भने बुझिन्न के बुझिन्न गाह्रो छ ल अब उन्नाइसमा जाउँ लहरे तरकारी बालीमा फल कुवाउने औषाको वैज्ञानिक नाम के हो है फल कुउने औषाको वैज्ञानिक नाम के हो ल भन्नुहोस् त साथीहरू ब्याक्ट्रोसेरा कुकुर बेटी हो ब्याक्ट्रोसेरा जोनाटा हो ब्याक्ट्रोसेरा मिनिक्स हो ब्याक्ट्रोसेरा कोरेक्टा हो ल भन्नुहोस् त ल अब धेरै त अब सिन अब गणेशजी हो अब सबै के भयो होला भयो कि भएन होला भयो नि हो त्यही भएर राम्रोसँग याद गर्नुपऱ्यो राम्रोसँग याद गरेर पढ्नु पऱ्यो सिधै कुरा छ सिधै कुरा छ लहरे तरकारी बालीमा फल्काउने हुन्छ तरकारी बाली भने के हो कुकरबिटी समूह भनेर जान्नु पऱ्यो के कुकुर बिटी सी भनेर सम्झिनु पऱ्यो अरू केही नजाने पनि यति त जान्नु पऱ्यो नि बाबा है कुकरबिटी सी भनेर सम्झिनु पऱ्यो के कुकर बिट्स यति सिधा छ बुझ्न पर्दैन ब्याक्ट्रोसिरा मिनिक्सलाई सी लगाइरहनु भयो ब्याक्ट्रोसिरा मिनिक्स भनेर के हो चाइनिज फ्रुट फ्लाइ हो कि न जुनारमा लाग्ने औँछ फ्रुट्लाई ब्याक्टोसेरा मिनिक्स भनेर चाइनिज फ्रुटफ्लाई भनेर पढ्नुभयो कि नै मिथाी ओरिजिनल युज गरिन्छ ब्याक्ट्रोसेरा कुकर बिटिसेलाई हामीले के गरिन्छ क्युलेयर युज गरिन्छ भनेर पढ्नुभयो कि पढ्नु भने कृषि डायरीमै छ त कृषि डायरीमै छ त है अघि बडा डायरीको अवधि रहनु आ डायरीकै कुरा सोधि मैले त्योभन्दा बढी त सोध्दै होइन है ब्याक्टोसेरा मिनिक्सलाई के गरिन्छ मिथाली ओरिजिनल गरिन्छ यो चाहिँ तपाईँको जुनार है चाइनिज फ्रुटलाई पनि भन्छ जुनारमा बढी हुन्छ औँस देखिन्छ यसलाई कम्प्लिटली इडिएसन गर्नुपर्छ छोपेर के गर्नुपर्छ गाड्नुपर्छ यसका चा, चाहिँ फलहरू लाग्यो भने पढिएको पढे होइन स्ट्यान्डर्ड ट्राप युज गरि परिन्छ पाँच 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 पाँचको फर्मुलामा युज गरिन्छ है पाँच थोपा क्युलियर पाँच थोपा मालाथिन है पाँच फिटको हाइटमा पर्तिरोप्ने पाँचवटा अनि एक महिनामा फेर्नी भनेर चाहिँ पढिएको पढिएन डायरीमै लेखिदिएछ त पढ्नु पऱ्यो कि डायरीमै लेखिदिएछ भन्यो भने पढ्नु पऱ्यो नपढिकन यत्तिकै दिमागमा आउँदैन कोइसन सोध्छ कोइसन सोध्ने यसरी नै हो है ख्याल गर्नु पऱ्यो अलिक कन्सेप्ट चाहिँ पढ्नु पऱ्यो ल यो ब्याक्टोसिया कुकुर बिटिसी लहरीको कुरा भयो अब ब्याक्टेसिरा जुनोटा के को भन्ने कुरा होला ब्याक्ट्रोसेरा जुनोटा भनेको तपाईँको पिच फ्रुट फ्लाइ है पिच फ्रुट फ्लाइ अनि ब्याक्टोसिरा करेक्टा भने के हो भने ब्याक्ट्रोसेरा चाहिँ गुवा अम्बाको अम्बाको फ्रुट फ्लाइ भनेको यो ब्याक्टोसेरा करेक्टा अम्बाको यो चाहिँ ब्याक्ट्रोसेरा जुनोटा चाहिँ तपाईँको पिचको है कुकर बेटाले कुकुर बिटाले किन झुकायो कुकर बिटिसी भन्दा पनि सिधै तपाईँको यो कुकरबिट समूहमा पऱ्यो भने त बुझिहाल्नु पऱ्यो नि झुक्किन पर्ने कुरै छैन नि ब्याक्ट्री साइड मिनिङ्स भनेर झुक्किन सकिन्छ बरु मिनिङ्स भनेर झुकिन सकिन्छ यसमा झुक्किने कुरै छैन नि अलिकति कन्सेप्टले कन्सेप्ट लिएर पढाउँ साथीहरू नत्र भने चाहिँ सफल हुन अलिक गाह्रै छ है गाह्रै छ कन्सेप्ट चाहिँ पढ्नु पऱ्यो घोकेर पास भइँदैन घोकेर मात्र हुँदैन घोक्न त घोक्ने बुझेर घोक्नु पऱ्यो है घोक्ने कुरा मेरो विवाद भएन तर घोक्ने कुरा बिजेर घोक्न पऱ्यो ल अब कर्णाली जानुहुन्छ नि कर्णालीको एउटा चाहिँ तपाईँको अहिले आउट क्वेसन अहिले भनिदिएँ मैले कर्णालीमा एकजना दिन साथीहरूको यो चाहिँ आउट क्वेसन कडालीमा स्याउको भुवाधारलाई उलिएफिडलाई नियन्त्रण गर्न कुन पर परजीवी किराको प्रयोग गरिन्छ ल भन्नु त है उलिएफिडलाई कन्ट्रोलमा कुन गरिन्छ यो कर्णाली क्वेसनमा आउट क्वेसन सधैँ सोध्ने क्वेसन अब यो जमुनाजी अब गल्ती गर्नुहुन्छ भन्ने लाग्यो त मलाई कोही कोहीले गर्नु पनि भयो एकजना जमुनाजीले गल्ती गर्नुभयो ल है एफिलेनस माली है एफिलेनस माली यो चाहिँ तपाईँ प्यारासिटोइड है वास भन्छ है यसले चाहिँ तपाईँको पारे फुल पारेर चाहिँ के गरिदिनु यो लाइलाई असर गर्ने है युरोसिमा लेन्जेरियम भनेको यो चाहिँ त्यो एप्पल के अरे उलिएफिडको नाम हो युरोसिमा लेन्जेरियम भनेर यो एप्पल उलिएफिडको नाम हो यिनी अरू पनि अरू एप्सन हुन् तर अब यो चाहिँ अरूमा लाग्ने हुन् यसमा लाग्दैन एपिनेस माले चाहिँ हामीले चा? चा. के गरिन्छ युज गरिन्छ है त ल अलिक साथीहरूले ध्यान दिएर पढ्नु पऱ्यो नोटिस गरेर पढ्नु पऱ्यो है तरिकाले पढ्नु पऱ्यो तरिकाले पढ्यो भने सफल भइन्छ साथीहरू है ध्यान दिएर कन्सेप्ट क्लियर नभइकन पढ्यो भने डुबिन्छ है त्यति कुरा भने मैले ल यति कुरा भन्दै आजलाई चाहिँ मैले इन पनि गरेँ र साथी र सबैलाई अब यो कोइसन मैले सरल देखाइदिएको पनि छु अब यो कोइसन चाहिँ सायद हाम्रो यो युट्युब च्यानलमा पनि राखिन्छ र यो पेजमा पनि राख्छु र यो पेज, रा पेज चाहिँ अब कति लाइक फलो गर्नुभएको छ यो पेजहरू लाइक फलो गर्नु होला र हाम्रो यो युट्युब च्यानल पनि यसो होला है त ल अरू पनि गरम अरू पनि अरू पनि त अब फ्रीमा त धेरै हुँदैन हेर्नु साथीहरू लाइभमा धेरै एक घन्टामा त बढी गर्न सकिन्न ल कोही कुई, क्वेसन साह्रै राम्रो थियो हस् धन्यवाद ल ल आज कोइसन कस्तो लाग्यो साथीहरूलाई मन परेको साथीहरूलाई भन्नुहोस् त कोइसन कस्तो लाग्यो ल ला। अब यसबाट लगभग धेरै क्वेसनहरू फर्स्ट धेरै क्वेसनहरू चाहिँ फस्ने क्वेसनहरू नै हो है त ल ल कमल सर मेरो तर्फबाट सक्यो साथीहरूको केही छ भने अब सरहरूले राख्न सक्नुहुन्छ है uh, ओके okay, धन्यवाद सर Uh, आजको सेसन कस्तो लाग्यो एकचोटि रेस्पोन्स दिनु त सबैजना साथीहरूले आजको सेसन कस्तो लाग्यो जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबैजनाले वान वान टाइप गर्नुहोस् त नयाँ साथीहरूले वान वान टाइप्स गर्नुहोस् पुरानो साथी त अब भयो है पुरानो साथीहरू छोडिसक्नु भएको छ नयाँ साथीहरूले वान वान टाइप गर्नुहोस् धेरै राम्रो ओके जति पनि साथीहरू फिजिकलमा तपाईँहरू आउन एसएनएस पोसिबल छ भने यहाँ हेर्नु त सरले स्क्रिन सेयर गरिराख्नु भएको छ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ स्पेसल्ली सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त फिजिकलमा आउन सक्नुहुन्छ भने फिजिकलमा भयङ्कर तरिकाले राम्रो क्लास भइरहेको छ बजीदेखि नौ बजीसम्म मर्निङमा है तिन घन्टा प्रत्येक दिन तिन घन्टाको दरले भइरहेको छ है बुटोल मिलन मिलनचोक है त बुटोल मिलन छोकमा अनि बागबजारमा पनि हाम्रो क्लास भइरहेको छ स्पेसल्ली चारजना सरहरूको टिमबाट हाम्रो फिजिकल क्लास भनेकै बुटलमै हुन्छ है त्यसो गर्दा जो साथीहरू नजिक हुनुहुन्छ बुटलको र एसुनएस पोसिबल तपाईँहरूलाई बुटलमा फिजिकल क्लासको लागि सम्भव छ भने होस्टेलको फी कसरी छ सर होस्टेलको दस हजार फिस छ तपाईँहरूलाई एडमिसन चार्ज लाग्दैन वाइफाई फ्री अनि त्यसपछि तातो चिसो सबै अनि त्यसपछि त्यसमा दुई टाइम खाना दुई टाइम नास्ता ओके बागबजार कुन ठाउँमा बाघबजार ठ्याक्कै शङ्करदेव क्याम्पसको अगाडि छ है शङ्करदेव क्याम्पसको अगाडि छ बाघबजार पनि जान सक्नुभयो बुटोल आउनुभयो भने हाम्रो चारजना सरहरूको टिमबाट नै अब हाम्रो भोलि पर्सिबाट के अरे अर्को हप्ताबाट डिजिटल बोर्डबाट चाहिँ क्लासहरू हुन्छ है स्पेसल्ली डिजिटल बोर्डबाट जो हामी क्लास, क्लास गराउँछौँ ताकि नेपालमा कृषिको क्लास कसैले पनि गराएको छैन अझैसम्म त्यो बोर्डबाट सो तपाईँहरूलाई प्रत्यक्ष होस्टेल फी चार हजार न एक सरी होस्टेल फी दस हजार रुपियाँ छ है होस्टेल फी दस हजार पर मन्थ छ तपाईँको अब क्लास फी तपाईँहरूलाई एकदम डिस्काउन्टमै पाउनुहुन्छ कति दिनपछि डेली आइतबारदेखि डेली क्लास हुन्छ साथीहरू है प्रित्तिजी आइतबारदेखि हाम्रो रेगुलर क्लास हुन्छ तपाईँहरूको दुई महिना कन्टिन्यू जान्छ यो क्लास है नन स्टप दुई महिना जान्छ सो आइतबारसम्म जति पनि साथीहरू हुनुहुन्छ यो वाट्सएप ग्रुपमा सबैजना नयाँ साथीहरू वाट्सएप ग्रुपमा जोइन गर्नुहोस् र एडमिसन गरेर रेगुलर क्लासमा जोइन गर्न सक्नुहुन्छ है एडमिसन गरिसकेपछि तपाईँहरूलाई हामी सबै नोटहरू भिडियो रेकर्डेडहरू फिजिकलको लागि कति पे गर्नुपर्छ सर फिजिकलको लागि जम्मा आठ हजारदेखि नौ हजार दस हजारभित्र है तपाईँलाई दस हजार पनि पर्दैन आठ हजारदेखि नौ हजार दस हजारभित्र है त तपाईँहरू आउन सक्नुहुन्छ बुटोल मिलन चौकमा आइसकेपछि सरको नम्बर पनि यहाँ सेयर भएको छ सरलाई पनि कल गर्न सक्नुहुन्छ लास्टको नम्बर सरको अनि दुईवटा यो हाम्रो नम्बर हो होइन अनि दुईमा आठमा अनि लास्टको नम्बर चालिसमा पनि कल गरेर मजाले आउन सक्नुहुन्छ है यदि तपाईँहरूलाई पोसिबल छ भने है त हेलो ओके okay, एसिन पोसिबल अब तपाईँहरू सक्नुहुन्छ भने बुटोबल के अरे बुटोबल आउनुहोस् फिजिकल होइन भने तपाईँहरू अनलाइनमा अब रेगुलर क्लास जोइन गरेर रेगुलरली तपाईँहरूले पढ्न पाउनुहुन्छ है नोटहरू भिडियोहरू अनि त्यसपछि एमसी क्युजहरू हामीसँग अनलिमिटेड छ अब किताबको जो अब सरहरू हुनुहुन्छ भनिसकेपछि नोटको पढ्नको लागि त तपाईँहरूले टेन्सनै गर्न पर्दैन है त साथीहरू ओके वाट्सएप ग्रुपमा जोइन गर्नु त जति पनि साथीहरू हुनुहुन्छ र यदि तपाईँहरूले नम्बर टिप्नु लाइभको साथीहरू पनि हुनुहुन्छ भने अनलाइन क्लासको फी चार हजार नौ सय उनान्सय रुपियाँ मैले फी डिटेलहरू अहिले वाट्सएप ग्रुपमै राखिदिन्छु अनि तपाईँहरूले एडमिसन गरेर रेगुलर ब्याजमा जोइन गर्न सक्नुहुन्छ है नयाँ साथीहरू कुन बुक किन्नुपर्छ भन्नुभएको छ बजारमा गएर हेर्नुहोस् एडभान्स ग्रुपको चार पाँचवटा बुक आइसकेको छ बजारमा सो तपाईँहरूले जुन बुक राम्रो लाग्छ त्यही बुक किन्नुहोस् है साथीहरूसँग पनि एकचोटि सम्पर्क गर्नुहोस् बुक कुन किन्दा राम्रो हुन्छ भनेर अनि त्यसपछि एडभान्स ग्रुपको चारवटा पाँचवटा बुक आइसकेको छ एउटा एमसिक्युज एम एडभान्स एमसिक्युज बुक भनेर छ एडभान्स कृषि एमसिक्युज बुक भनेर पनि छ त्यो पनि किन्न सक्नुहुन्छ क्वेसन एन्सरको लागि त्यो किन्नै पर्ने हुन्छ तपाईँहरूले गएर एकचोटि बजारमा गएर हेर्नुहोस् अनि त्यसपछि अरू अरू बुक लिखितको लागि पनि रिटर्न पेपरको लागि पनि बुकहरू आइसकेको छ सो सबैजनाले अब बुकको लागि पनि तपाईँहरूले गएर हेरेर किन्न सक्नुहुन्छ अनि म वाट्सएप ग्रुपको लिङ्क सेयर गरिरहेको छु तपाईँहरू जोइन गर्नुभएको छैन अझै दुई तिनजना मात्रै जोइन गर्नुभएको छ सो जति पनि फेसबुकको लाइफमा हुनुहुन्छ साथीहरू अन्ठानब्बे पाँच सत्तरी चौरासी आठ सय दुईमा स्ट्यान्ड कल गरेर बुझ्न सक्नुहुन्छ है अहिले नै कल गरेर बुझ्न सक्नुहुन्छ र भन्दै अन्ठानब्बे पाँच सत्तरी चौरासी आठ सय दुई स्ट्यान्ड कल गरेर बुझ्न सक्नुहुन्छ र म यो लाइफ पनि स्टप गरेँ है त अहिले